टिल्ट एन्ड ओरेन्ज कलर टोन गर्न चाहनुहुन्छ आफ्नो भिडियोमा, कसरी गर्नुहुन्छ? सो हेलो गाइज, वेलकम ब्याक टु एमके फोटो एडिट एस जोन। सो मेरो नाम हो मनोज कठाइदान, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमके फोटो एडिट एस जोन। सो म गाइज आज गर्नेवाला छु लाइट रुम भिडियो कलर ग्रेडिङ। तपाईँले जुन पछाडि ब्याकग्राउन्डमा कलर ग्रेडिङ देख्दै हुनुहुन्छ त्यही कलर ग्रेडिङ गर्नेछु, यानि कि टिल्ट एन्ड ओरेन्ज कलर ग्रेडिङ आफ्नो भिडियोमा कसरी हाल्न सक्नुहुन्छ, होइन, हाउ टु टिल्ट एन्ड ओरेन्ज कलर ग्रेडिङ, त्यही टपिकको बारेमा म आज तपाईँलाई भिडियोमा कुरा गर्नेछु, होइन। सो हेर्न सक्नुहुन्छ पछाडिको कलर टोन एकदम मस्त देखिरहेको छ, त्यही टोनमा म भिडियो बनाएर देखाउनेछु तपाईँहरूलाई, र तपाईँहरू पनि त्यसरी नै गर्न सक्नुहुन्छ। र देखिरहनु भएको छ होला मेरो भिडियोको ब्याकग्राउन्ड एकदम पर्फेक्टली ब्लर छ, यो क्यामेरादेखि रेकर्ड गरेको होइन, मोबाइलदेखि नै हो। यो कसरी ब्लर भयो त्यो यदि सिक्न चाहनुहुन्छ भने, मोबाइल फोनदेखि कसरी यसलाई ब्लर गरिन्छ त्यो सिक्न चाहनुहुन्छ भने, सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। र यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। सो ढिलो नगरी हामी जान्छौँ आफ्नो एडिटतर्फ, लेट्स गो फर एडिट। सो गाइज, हामी आइसकेको छ हाम्रो लाइट रुममा। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो लाइट रुम ओपन छ, जस्ट अब हामी आफ्नो भिडियो क्लिप जो पनि रहेको छ त्यो भिडियो क्लिपलाई यहाँ इनपुट गर्छौँ, म्यान देन देन टिल्ट एन्ड ओरेन्ज कलर टोन त्यसमा हाल्नेछौँ, होइन। जस्ट प्लसमा क्लिक गर्नुहोस् र आफ्नो जो पनि भिडियो छ त्यो भिडियोलाई फटाफट सिलेक्ट गर्नुहोस्। मैले सिलेक्ट गरिसक्नुहोस् र याडमा दबाउनुहोस्, त्यो भिडियो तपाईँको यहाँ देखाउनेछ, वान भिडियो सक्सेसफुल्ली इनपुट। त्यसबाट तपाईँ अल फोटोमा क्लिक गर्नुहोस् एन्ड यहाँ आएको छ आफ्नो भिडियो जुन चाहिँ फर्स्ट नम्बरमा हाम्रो भिडियो, त्यसमा क्लिक गर्छौँ एन्ड देन सबभन्दा पहिला तपाईँले आफ्नो भिडियोको हिरो पार्ट सिलेक्ट गर्नुपर्ने हुन्छ, र त्यो कसरी गरिन्छ म त्यो तपाईँहरूलाई देखाउनेछु भिडियोमा है। जसले तपाईँले यसरी स्क्रल गर्दै लैजानुहोस् र जहाँ पनि तपाईँको जुन भिडियोको सबै कलरहरू देखेको छ, यानि कि फेसबुक कलर पनि देखेको छ, रेड कलर, ग्रिन कलर, सब टोटल जति पनि कलर छ होइन भिडियोमा, त्यति सबै कलर देखिएको मेरो चाहिँ यसैमा देखेको छ है गाइज। त्यसैले मैले यसैलाई आफ्नो हिरो पार्ट बनाएको छु, यो हाम्रो हिरो पार्ट भनेको होइन। यसलाई हामीले सिलेक्ट गर्छौँ एन्ड देन त्यस भएर हामी जान्छौँ लाइटमा। सबभन्दा पहिला हामीले आफ्नो लाइट एडजस्ट गर्छौँ होइन, लाइट एडजस्ट गर्नको लागि चाहिँ मैले धेरै ठाउँमा चेन्ज गरी हेर्नुपर्छ होइन। सो सबभन्दा पहिला म के गर्छु भने, यसमा सब चिज त एज अ ठिक छँदैछ होइन, हाइलाइटलाई थोरै कम गर्छु, स्याडोलाई थोरै इन्क्रिज गर्छु, ह्यान्ड एन्ड वाइल्डलाई थोरै कम गर्छु, ब्ल्याकलाई थोरै कम गर्छु, किनकि हाम्रो भिडियोमा हाम्रो डिटेल वापस आओस् होइन। सो त्यस भएर हामी जानेछौँ मिक्सवाला टुलमा। मिक्सवाला टुलमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले होइन, जस्ट हामी के गर्छौँ, हाम्रो भाइब्रेसन जुन छ त्यसलाई थोरै इन्क्रिज गरिदिन्छु म, अराउन्ड 20% भाइब्रेसन इन्क्रिज गरिदिन्छु, सरी। त्यस भएर हामी जान्छौँ मिक्स टोनमा। सबभन्दा कलर ग्रेडिङको मेन पार्ट भनेको यही हो गाइज, तपाईँहरूलाई ध्यान दिएर हेर्नुहोस्, यसलाई एकचोटि पनि स्किप नगर्नुहोस्। सबैभन्दा मेन पार्ट भनेको नै यही हो कलर ग्रेडिङको। सो अब यहाँ हामी के गर्छौँ भने ओरेन्ज कलरमा जान्छौँ एन्ड सेचुरेसनलाई थोरै माइनस गर्छौँ एन्ड लुमिनेसनलाई थोरै इन्क्रिज, किनकि हाम्रो फेस ब्राइट देखियोस्, एन्ड हाम्रो जुन छ येल्लो कलर त्यो येल्लो कलरलाई हामी थोरै, त्यसको ह्यू जुन छ हिउँलाई हामी गरिदिन्छौँ फुल 100 माइनस, किनकि त्यो होस् हाम्रो ओरेन्ज कलरमा कन्भर्ट होस्, एन्ड ग्रिन जुन छ ग्रिनलाई पनि हामी गरिदिन्छौँ फुल 100 हिउँलाई माइनस, एन्ड त्यसपछि टिललाई छोडिदिन्छौँ। हामी जान्छौँ ब्लु कलरमा। ब्लु कलरमा गइसकेपछि गाइज यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्लुको हिउँलाई म लैजान्छु थोरै टिलतर्फ, यानि कि माइनस, जस्ट फुल माइनस गरिदिन्छु, एन्ड सेचुरेसन थोरै इन्क्रिज, एन्ड जुन छ लुमिनेसन त्यसलाई हामी थोरै कम गरिदिन्छौँ, ज्याकेटमा टिल पनि आइसकेको छ एन्ड गाइज। सो अब हामी डन्ट गर्छौँ एन्ड इफेक्टमा जान्छौँ। इफेक्टमा गइसकेपछि जुन भिक्नेर छ, भिक्नेरलाई थोरै हामी कम गरेर हेर्छौँ होइन, थोरै कम गर्छौँ एन्ड 20% अराउन्ड, एन्ड इन पोइन्ट जुन छ त्यसलाई पनि हामी थोरै कम गर्छौँ, एन्ड फेदर जुन छ त्यसलाई फुल 100। सो गाइज अब हेर्न सक्नुहुन्छ हाम्रो भिडियो आधा कलर ग्रेडिङ भइसकेको छ यहाँ पर। सो
guys, हाम्रो भिडियो काफी हदसम्म टिल्ड ओरेन्ज भइसकेको छ. अब के गर्छु भने म यसलाई हैन यहाँ जान्छु म शेयर वाला बटनमा. त्यसपछि हामी जान्छु सेभ टु डिभाइस. एकबार हामी सेभ गर्छौं र फेरि यसलाई इनपुट गरेर एडिट गर्छौं किनकि फुल ओरेन्ज कलरमा चाहियो मलाई. फुल ओरेन्ज एन्ड टिल यसमा किनकि थोरै येलो छ हैन मलाई थोरै येलो चाहिएन. तपाईहरुले येलो चाहिएको छ भने यति मे रोक्न सक्नुहुन्छ नि तर मलाई फुल ओरेन्ज चाहियो. त्यसैले म यसलाई अझै एडिट गर्छु हैन थोरै अझै केही प्रोसेसहरू गर्छु. सो हामी पहिला सेभ हुन दिन्छौँ भिडियोलाई. सो गाइज हाम्रो भिडियो सेभ भइसकेको छ. अब हामी के गर्छौँ भने फेरि जुन भिडियोलाई हामीले सेभ गरेर राखेको छौँ आफ्नो ग्यालेरीमा फेरि त्यही भिडियोलाई हामी इनपुट गर्नेछौँ होइन. यहाँनिर जस्ट प्लसमा क्लिक गरेर यहाँ फर्स्टमै हाम्रो भिडियो आइसकेको छ. त्यसलाई हामी क्लिक गर्छौँ एन्ड एड गर्छौँ अनि यहाँ फेरि देखाउनेछ वान भिडियो सक्सेसफुल्ली इनपुट. सो त्यसबारे अल फोटोमा क्लिक गरेर यहाँ जो पनि हाम्रो भिडियो यहाँ आइसकेको छ फर्स्टवाला त्यसमा हामी क्लिक गर्छौँ होइन. हेर्न सक्नुहुन्छ तर थोरै मेरो भिडियोको क्वालिटी घटिरहेको छ होइन थोरै किनकि पहिले नै यो रेकर्ड गर्दाखेरि फुल क्वालिटीमा चाहिँ थिएन. यहीँनिर हाम्रो हिरो पार्ट मैले फेरि सिलेक्ट गरिसकेको छु एन्ड अब हामीलाई लाइटमा के गर्नु छैन जस्ट कलरमा मात्र एडजस्टमेन्ट गर्नु छ. कलरबाट ट्याबमा म क्लिक गर्छु एन्ड त्यसपछि जान्छु हाम्रो मेन कलर ट्याबमा मिक्समा. त्यहाँ आइसकेपछि मैले के गर्छु भने येलो जुन छ येल्लोलाई मैले लगिदिन्छु सिधा ओरेन्ज कलरमा. हेर्न सक्नुहुन्छ पुरा ओरेन्ज देखिरहेको छ. थोरै सेचुरेसन इन्क्रिज गर्छु म जस्ट लुमिनेसन थोरै कम गर्छु म किनकि थोरा डार्क पनि देखियोस् होइन. ग्रिनको पनि सेम प्रोसेस गर्छु म होइन एन्ड ब्लूको पनि ब्लूलाई म चाहिँ माइनस गर्छु युलाई एन्ड यसबार म सेचुरेसनलाई थोरै माइनस गर्छु एन्ड लुमिनेसन थोरै माइनस एन्ड सरी टिलमा जान्छु. टिलमा गइसकेपछि म टिललाई थोरै राइट साइडमा लिन्छु सरी इन्क्रिज गरिदिन्छु एन्ड सेचुरेसन थोरै अप एन्ड लुमिनेसनलाई थोरै माइनस. एन्ड गाइज हेर्न सक्नुहुन्छ हाम्रो परफेक्ट टिल एन्ड ओरेन्ज टिल एन्ड ओरेन्ज हाम्रो भिडियो यहाँ भइसकेको छ. म जति ओरेन्ज चाहन्थेँ त्यति ओरेन्ज पनि यहाँ बनिसकेको छ होइन. जस्ट म थोरै के गर्छु ओरेन्जमा गएर सेचुरेसनलाई डिक्रिज गर्छु एन्ड जस्ट फेसको कलर जुन छ त्यसलाई म ब्राइट गरिदिन्छु. लुमिनेसनलाई थोरै म इन्क्रिज गरिदिन्छु एन्ड रेडमा गएर म यसको के छ लुमिनेसनलाई थोरै माइनस गरिदिन्छु एन्ड डन गाइज. अब तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो फाइनल रिभ्यू. टिल्ड एन्ड ओरेन्ज कलर टोन गर्न चाहनुहुन्छ आफ्नो भिडियोमा कसरी गाइज हाम्रो भिडियो बनिसकेको छ प्रपर टिल्ड एन्ड ओरेन्ज कलरमा. यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा होइन हाम्रो भिडियो बनेर कम्प्लिट भइसकेको छ. तपाईँ पनि यसरी नै सजिलो तरिकाले आफ्नो भिडियोलाई टिल एन्ड ओरेन्ज कलर ग्रेडिङ गर्न सक्नुहुन्छ लाइटरूमको थ्रु. सो गाइज तपाईँहरूलाई अब रेड कलर ग्रेडिङ चाहिन्छ भने भिडियोको ब्याकग्राउन्डमा रेड कलर ग्रेडिङ चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोस् फटाफट कमेन्ट गर्नुहोस् र मेरो च्यानल सब्सक्राइब गर्नुहोस्. साइडमा रहेको बेलकानलाई प्रेस गर्नुहोस्. म यस्तै कलर ग्रेडिङ भिडियो एन्ड फोटोहरू ल्याएर आउने गर्छु र सपोर्ट गर्नुहोस् मलाई होइन एकदमै माया गरेर राख्नुहोस्. तपाईँहरूको सपोर्टले तपाईँहरूको लाइकले मेरो मोटिभेसन पनि बढ्छ. त्यसैले लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् ज्ञान भिडियोलाई सेयर गर्नुहोस् जतिसम्म पनि हुन्छ. जति पनि हाम्रो नेपाली साथीभाइहरू हुनुहुन्छ होइन एडिट भिडियो एडिटहरू गर्ने तिनीहरू सबको माझमा यो भिडियो पुगोस् म त्यो चाहन्छु. सो गाइज एन्ड भिडियो धेरै लेन्थी पनि म बनाउन चाहँदैन जस्तो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् एन्ड नेक्स्ट भिडियोमा भेटौँला. बाई बाई लभ यु अल. सरी गाइज पहिला आफ्नो भिडियोलाई सेभ गर्नुहोस् होइन. सेभ नगरेर बिर्सिनु भयो भने त यत्रो एडिटरको केही काम नै छैन है गाइज. पहिला आफ्नो भिडियोलाई सेभ गर्नुहोस् त थ्री डटमा क्लिक गरेर कसरी सेभ गर्छ त्यो तपाईँलाई थाहा छ त्यही पनि भनिदिन्छु म. थ्री डटको साइडमा जुन सेयरवाला बटन छ त्यसमा क्लिक गरेर सेभ टु डिभाइस गरेर आफ्नो भिडियोलाई सेभ गर्नुहोस् एन्ड रेड कलर ग्रेडिङ तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस् म फटाफट त्यसको पनि भिडियो बनाएर ल्याउनेछु युट्युबमा. एन्ड गाइज च्यानल सब्सक्राइब गर्नुहोस्. नेक्स्ट भिडियोमा भेटौँला. लभ यु. बाई बाई.